Hi guys, welcome to Hajura Life Filipini, Miro channel, Neilu's blog. My Machaile, I like two banding, guys. Machaile, there's somebody, and it either hates you, there's somebody say, City Cartel, yet I did a kira, unita, yet a business curry, yako kira, and it's a you bought that, and I'd say. हाम्रो रेशमहरु बनाउँछ त्यै देखाउन म गइरहेको छु र हजुरहरुले मेरो भिडियो अन्तिम सम्म हेर्दिनु हुन्छ होला भन्ने म आशा राख्दछु म जान्दै छु यो चाहिँ यहाँ हेर्नुस् है यहाँ यो चाहिँ किम्बुको खेती लागिरहेको छ यहाँ यसरी किम्बु रोपेर किम्बुको पत्ताहरु यहाँलाई मल जल गरेर यहाँ थुप्रै कर्मचारीहरु हुन्छन् इनहरुले सबै यो किम्बुहरु सानो बच्चा देखिन स्यारेर यसरी हुर्काएर अब यो पत्ता चाहिँ त्यो किरालाई खुवाएर किरा म लाँदै छु तपाईहरुलाई तल मेन अफिस जाने रे किराहरु पालिन्छ त्यहाँ चाहिँ यहाँ किरा भएको बेलामा चाहिँ एकदमै यहाँको वर्कर्सहरु चाहिँ एकदमै अब खट्नु पर्दो रहेछ त्यो किनभने किरालाई चाहिँ पत्ता चाहिँ लाइरहनु पर्दो रहेछ है नभए चाहिँ खानु पाएन भने चाहिँ सायद मर्छ होला यो चाहिँ हाम्रै गाउँ बमबस्ती बरबट मिडल बमबस्ती बरबटमा भएको रेशमबारी है सेरिकल्चर देखाइरहेको छु अनि माथि हाम्रो इस्मान रोडमा पनि छ है अनि तल सात माइलमा पनि छ यो रेशमबारी अन्त बङ्गालमा चाहिँ धेरै छ है सेरिकल्चर धेरै छ यो रेशमको उब्जनी गर्ने ठाउँ खास गरी चाहिँ बङ्गालमै धेरै होला यहीँबाट जान्छ यो चिजहरू र रेशमको साडीहरू चाहिँ कति महँगो छ भित्र चाहिँ त्यो किरा राखेको होला र यहाँ सूचना जुत्ता चप्पल बाहिरै खोलिदिनुहोस् भनेर लेखेको रहेछ त्यहाँनिर चाहिँ सायद जुत्ता चप्पल पनि लगाएर जानु हुँदैन होला देखाउनु पाइनँ मैले लक गरेको रहेछ यहाँ ताला त झुन्डाइराखेको रहेछ अलिकति खुल्ला रहेछ मान्छे छ होला म बोलाउँ ओके गाइस यहाँ हेर्नुहोस् है यो चाहिँ नेटले बारेर चाहिँ कोकन भनेर राखेको रहेछ है कोकन कोकन यो जुन चाहिँ किराले चाहिँ घाँस खाँदैछ यहाँ माथि चाहिँ अहिले यो राखेको रहेछ यहाँभित्र चाहिँ अब यो कुरा किरालाई लगेर चाहिँ यो घाँस खान्छ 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 होइन यो घाँस खान्छ अगाउँछ अनि किरालाई लगेर चाहिँ यस्तो फ्रेम यो फ्रेममा भित्र सबैलाई राख्छ उसले चाहिँ एउटा धोक्री जस्तो बनिन्छ उसले जुन चाहिँ घर आफैले घर बनाउँछ त्यो घर चाहिँ कसरी बनाउँछ भनेदेखि चाहिँ त्यो घाँस धेरै खाएर चाहिँ उसले राल निकाल्छ रालले चाहिँ त्यो धोक्रे जस्तो हुन्छ नि अब ने हाम्रो तपाईँ नेपालीहरू कतिले जानुहुन्छ धोक्रे हुन्छ नि धोक्रेले कस्तो जस्तो गुड जस्तो बनाएको हुन्छ नि त्यस्तै पनि यो किराले यो कोकनले बनाएको चाहिँ त्यो चाहिँ लगेर चाहिँ अब रेशम बनिँदो रहेछ यी यसरी चाहिँ सबै यो किराहरूले चाहिँ यहाँनिर घाँस खाँदैछ भनेर चाहिँ यिनीहरूलाई चाहिँ प्रोटेक्सन गरेर राखेको नेट लगाएर चाहिँ यिनीहरूलाई प्रोटेक्सन गरेर चाहिँ यहाँभित्र घाँस खानु किरालाई छोडिदिएको छ अब यिनीहरू उहाँहरूलाई थाहा हुन्छ होला यहाँ काम गर्ने कर्मचारीहरूलाई है कति समयसम्म खाएपछि चाहिँ यो ढारिन्छ यहाँ त अगाउँछ भनेर यहाँ हेर्नुहोस् यी नेट लगाएर यो चाहिँ कोकनलाई कि घाँस खानु छोडिदिइराखेको छ यहाँनिर थुप्रै अझै तल तल नि रहेछ नेट लगाएको म देखाउने छु तपाईँहरूलाई यो चाहिँ घाँस खाँदैछ यो कोकनभित्र पस्ने दुलो रहेन रहेछ ए म चाहिँ अलिकति पस्छु यहाँबाट र देखाउँछु है तपाईँहरूलाई ल त्यो पनि छैन छन त अबे छैन पस्नु सक्दिनँ होला म पस्छु अलिकति यहाँबाट ट्राई गरेर यहाँबाट सक् यहाँ हेर्नुहोस् है यहाँ चाहिँ किरा लागे खानु छोडेको ऊ माथि हरियो किरा ऊ देखेँ मैले देखेँ ए यहाँ हेर्नुहोस् त साथी हो यहाँनिर देख्नुहुन्छ तपाईँहरूले ए किरा देख्नुभयो यिनीहरूले चाहिँ यो घाँस खाँदैछ ए हेर्नुहोस् है यो किराले घाँस खाएर चाहिँ अगायो अगाएपछि चाहिँ त्यो नेटमा हाल्नु हुँदो रहेछ यहाँ कर्मचारीहरूले अझै मलाई कति यो ज्ञान छैन है यहाँ कोही पनि हुनुहुँदो रहेछ अहिले लन्च ब्रेकमा सबै जानुभएको रहेछ ए किरा चाहिँ यो हेर्नुहोस् है यो चाहिँ किरा हो यसरी घाँस खाएर चाहिँ अगाएपछि चाहिँ उनीहरूको त्यो नेटमा बसेपछि उनीहरूले एउटा
धोक्रेले धोक्रे बनाउँछ नि त्यस्तो खालको डुल बनाएर चाहिँ मुखबाट राल फ्याँकेको चाहिँ हाम्रो रेशम बनिन्छ। जो हाम्रो दिदी बहिनीहरूले महँगो महँगो रेशमको साडीहरू किन्नुहुन्छ त्यो चाहिँ यही किराको रालबाट बनिएको रहेछ है। लु जानिरहनुहोस् सबैले, यो चाहिँ किरा एउटा रेशम दिने किरा। म फेरि कुनै दिन यो खुल्ला भएको टाइममा आएर भित्र तपाईँहरूलाई सबै यो कसरी राख्छ भनेर फेरि देखाउने छु है। आज चाहिँ सबै लन्च ब्रेक भएर जानुभएको रहेछ, ताला झुन्डिरहेको छ, तर ताला चाहिँ अलिकति मात्रै झुन्डाएको छ। अब अर्काको अफिसहरूतिर यसरी विदाउट पर्मिसन पस्नु पनि भएन। फेरि म देखाउने छु अरू दिन चाहिँ अफिस रहेछ उहाँहरूको, यहाँ कर्मचारीहरू कोही पनि हुनुहुन्न अहिले, सबै बन्द बन्द। यहाँनिर तौलिने ठाउँ होला, कति मजाले राखेको छ। यो चाहिँ हाम्रो बरबटको रेशमबारी, हेर्नुहोस् है ऊ तल लाँदैछु तपाईँहरूलाई। तल पनि धेरै किम्बु रहेछ, हरियो हरियो है किम्बु बारी। तल हेर्नुहुँदैछ है, यसरी पुरा राखेको छ किराहरू, नेट लगाएर तल तल पनि। ओहो पेन्ट त सबै खत्तम भइसक्यो मेरो। पत्ता किम्बुको पत्ता गाइस हेर्नुहोस्, तल तल पनि छ। नेटले घेरेको चाहिँ के रहेछ भनेदेखि चाहिँ सबै त्यो कोकनहरू हालेर खानु लगाएको रहेछ सबै है। पर्खिनुहोस् अझै बाँकी फ्रेम धेरै थन्काएको रहेछ, के हो यसलाई फ्रेम त भन्छ होला है। यो चाहिँ बिचदेखि घुम्दै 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 गोलो भएर आएको हुन्छ। यहाँ म तपाईँलाई देखाउँछु, मैले अलिअलि सानोमा देखेको कसरी लाग्छ भनेर, सबै घोप्टो पारेर राखेको रहेछ नि त। यो देख्नु भएको छ गोलो गोलो, यो गोलो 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 भित्र चाहिँ एक एकवटा त्यो किरा छोड्छ, अन्त त्यहाँभित्र चाहिँ किराले चाहिँ एक एकवटा धोक्रेले जस्तै ढुँड बनाउँछ है रालले। अनि रेशम भनिन्छ त्यहीँबाट। हेर्नुहोस् कति ब्युटिफुल प्लेस छ यहाँनिर हाम्रो ठाउँ, हाम्रो कालिम्पोङको रेशमबारी। अझै धेरै छ रेशमबारी, अझै अरूको पनि म तपाईँलाई देखाउने छु भिडियो कुनै दिन। अहिले चाहिँ एउटा यहाँको हेर्दै गर्नुहोस्, हाम्रो बरबटको यहाँबाट हेर्नुहोस् है नजारा। आज मेरो साथीहरूलाई चाहिँ यहाँ आएर भित्र जुन चाहिँ किराहरू राख्छ है त्यहाँको धेरै जानकारीहरू चाहिँ दिउँ भनेर आएको थिएँ है। त्यसको जानकारी मलाई पनि छैन त्यति, मलाई पनि थाहा छैन त्यसको विषयमा। अनि बन हुनुको कारणले तपाईँहरूलाई मैले देखाउन सकिनँ है, त्यसमा माफी चाहँदै फेरि कुनै दिन अर्को भिडियोमा म देखाउने छु। किनभने
कर्मचारी न यहाँकै पनि आज नहुनु या त उनीहरूको लन्च ब्रेक हुनुको कारणले गर्दा म धेरै बेर बस्नु पनि सकिनँ यहाँनिर यति नै आज तपाईँलाई देखाउनु पाएँ है ओके गाइस मेरो भिडियो चाहिँ सबैले हेरेर इन्जोय गरिदिनुहोस् है म चाहिँ अब गएको यहाँ बाटोमा आउँदै गर्दा चाहिँ मौरीको ढुर पनि भेटेँ हेर्नुहोस् गाइस मौरीको ढुर यहाँनिर मौरी रहेछ कति भनभनाइराखेको छ मौरी है ओके गाइस अब म घर पनि आइपुगेँ है आज चाहिँ अब तपाईँहरूलाई मैले त्यो भित्र किरा भएको किरा राख्ने घरहरू देखाउनु पनि सकिनँ है रेसमबारीमा गएर र म नेक्स्ट टाइम अवश्य नै तपाईँहरूलाई देखाउनेछु र आजको लागि म त हजुरहरूसँग बिदा लिँदैछु फेरि अर्को भिडियो लिएर म आउनेछु हजुरहरूलाई भेट्न अनि म आशा राख्छु तपाईँहरूले मेरो भिडियो सबैले हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ होला